बसौँ मिलिजुली बसौँ मिलिजुली। लेट फूड विथ थाई मेडिसिन एन्ड मेडिसिन विथ थाई फूड। अन्तर्राष्ट्रिय स्तरको खाद्य पूरक, पोषण तत्त्व, जडीबुटी, सौन्दर्य सामग्री, स्वास्थ्य समृद्धि र सुखी अभियान। ग्रिन नेपाल प्रमोसन प्रणाली। यता पनि ठिक्क उता पनि ठिकठाक, पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक, पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक टिकटक टिकटक। पारी पाखा सिमसारैमा दुम्सी लुक्ने धुलो, मिलिजुली पाको छोरो टाउको मात्र ठुलो, टाउको मात्र ठुलो, टाउको मात्र ठुलो। हाम्रो देशको नेताहरू गर्छन् यता उता, अघि बढ्न दिने होइनन्, तान्न थाल्छन् खुट्टा, तान्न थाल्छन् खुट्टा, तान्न थाल्छन् खुट्टा। जहिले पनि हिँड्ने गर्छन् लखर लखर डुली, गाउँ घरमा सबैजना बसौँ मिलिजुली बसौँ मिलिजुली बसौँ मिलिजुली बसौँ मिलिजुली बसौँ मिलिजुली। एकछिन किन एकछिन, के भयो फेरि यो छोरीलाई? भएको त मलाई केही छैन, तर आज मलाई धेरै चित्त दुखिरहेछ। तपाईँहरूले मलाई घरमा एक्लै छोडेर तपाईँहरू चाहिँ घुम्न जाने? के भनेको नानी तिमीले त्यस्तो? हामी घुम्न कहाँ गएको हो त? म त कलेज बुझ्न गएको थिएँ। हामी घुम्न गयो भने तिमीलाई नलिजान्छु त? त्यही त भनेको छोरी, फुपूले ठिक कुरो गर्दैछ। हामी घुम्न गएको होइन, मैले तिमीलाई सोधेर गएको होइन। मेरो सानो काम छ भनेर अब आउँदाखेरि ढिलो भयो त मैले के गर्नु? थाहा छ मलाई, म त यो घरको नोकर्नी त परे, त्यही भएर मलाई छोडेर जानु भएको होइन। कसले भने नानी तिमीलाई नोकर्नी? किन तिमी आज यस्तो टेढो कुरा गर्दैछौ? त्यही त, तिमी यो घरको नोकर्नी होइन, मेरो छोरी हो छोरी। कसले भन्यो तिमीलाई यस्तो कुरा? मलाई कसैले भने छैन, मलाई त सडकबाट उठाएर यो घरमा लिएर आएको हो नि त नोकर्नी बनाउन। होइन, फेरि टेढो टेढो कुरो गर्यो त यो छोरीले। होइन, के भयो तिमीलाई आज? भोक लाग्यो हो? लौ खाजा खाऊ, म पैसा दिन्छु नि तिमीलाई। लौ चाहिँदैन मलाई पैसा। होइन, यो छोरीलाई आज के भएछ? पैसा त चाहिँदैन भन्छ त। ल बहिनी, छोरीलाई उता लगेर सम्झाऊ, म माथि जान्छु। हिँड नानी उता। ल बस नानी। तिमीलाई भयो चाहिँ के? केही भएन मलाई, तपाईँले नि सम्झाउनु पर्दैन मलाई फुपू, मलाई सबै कुरा थाहा छ। सबै कुरा थाहा छ रे? के कुरा थाहा छ नानी तिमीलाई? नाना थरी कुरा भन्नु पर्दैन फुपू, तपाईँ नि एक न एक दिन त अर्को घर जाने नै हो क्या रे, धेरै सम्झाउनु पर्दैन भो। अर्का घर त तिमी पनि जान्छौ नि नानी, तर बसिन्जाल त मिलेर बसौँ न। मिलेर बस्नु छैन फुपू मलाई यो घरमा, छोडेर त एक दिन घर मात्रै होइन संसारै छोडेर जानुपर्छ। त्यो त मलाई पनि थाहा छ नि नानी, बाँचेर अमर भएको को छ र नानी? यसरी नरिसाउ न। सम्झाउनु पर्दैन फुपू मलाई, बरु म यो घरै छोडेर जान्छु। नानी नानी, हे तेरिका, कस्तो होला नानी रिसाएको? कस्तो चिसोले खोकेको हो। अनि बहिनी खोइ त नानी, सम्झायो त? अनि नानी रिसाले गयो, के सम्झाउनु? रिसाएर गयो? कहाँ गयो फेरि? सम्झाउँदा सम्झिने भए पो तपाईँको छोरी आफूलाई कस्तो मन दुख्ने गरी भनेर गयो। सक्दिनँ दाइ म त सम्झाउनलाई। होइन, के भयो फेरि तिमीलाई? त्यो सानो मान्छेले भन्दा तिमीलाई किन चित्त दुख्यो? त्यो सानो मान्छेलाई तिमीले सम्झाउन सकेन? सानो मान्छे न ठुलो मान्छे, सक्दिनँ दाइ म त सम्झाउनलाई। तपाईँको छोरी आफै खोज्नु जानु, आफै सम्झाउनु, गएँ म त। ल, एउटा यता रिसाएर जान्छ, अर्को फेरि यता गयो भन्छ। कहाँ गयो? कता खोज्न जाने होला म? यता त के जानु, यतै जानु पर्ला अब। कहाँ गयो अब त्यो छोरी? होइन, म मान्छे यति राम्री छु, यो माइजू के भयो होला यस्तो जुठो बाएर मास्न लगाउने? म मास्दिन यस्तो बाएर, बरु म त टिकटक बनाएर बस्ने। अब एउटा टिकटक बनाउँछु अनि यो भाँडा माझेर म जान्छु। कहिले हँसायो कहिले रुवायो मलाई यो जिन्दगी भाँडा माझ्ने बनायो। होइन, यो टिकटक
टिकटक आज के भएको अघिदेखि बनाएको मिल्दैन 1 घन्टा भइसक्यो मेरो अनुहार नमिले हो कि टिकटक नमिले हो लेट फुड विथ थाई मेडिसिन एन्ड मेडिसिन विथ थाई फुड अन्तर्राष्ट्रिय स्तरको खाद्य पूरक पोषण तत्त्व जडीबुटी सौन्दर्य सामग्री स्वास्थ्य समृद्धि र सुखी अभियान ग्रिन नेपाल प्रमोसन प्रणाली। यो भान्जीले पनि कति दुःख दिनु भएको हो मलाई 8-9 बजीसम्म सुत्नुहुन्छ बल्ल तल्ल उठाएर भाँडा मार्न पठायो त्यहीँ हराउने त्यही भाँडाले समातेर राख्यो कि क्या हो कस्तो रिस उठेर आउँछ हौ मलाई त तरकारी दाल पाकिहाल्यो भात बसाल्छु मजाले घाम तापेर बस्छु यस्तो जाडो छ नेप्टी ओइ नेप्टी को हो नानी तिमी नेप्टी भान्जी त भाँडा मार्न जानु भएको छ ए हो र दिदी म काजीको बहिनी ए त्यो काजी हो कि पाजीको बहिनी पो हो तिमी बहिनी त यति राम्री छ त दाइ चाहिँ के भएको चिम्पान्जी जस्तो छ त दिदी त्यस्तो चाहिँ नभन्नु न जे होइन मेरो दाइ हो क्या अनि नेप्टी चाहिँ कता भाडी माझिरहेछ ऊ त्यहाँ टहराको पछाडि छ त्यताबाट जानु न ए हो के हो रे त्यस्तो छ त्यसको दाइको चिम्पाङ्जी भन्दा खत्तम छ चिम्पाङ्जी नभन्नु रे कति बिहोर कतिलो हुनु पर्यो नि तिमीले मलाई कति माया गर्छौ म त तिमीलाई यति धेरै माया गर्छु नेप्टी कोसँग भिडियो कलमा बोल्दै उम्मा उम्मा गरिरहेको हेर अहिलेसम्म भाडा माझेर हेर्नुहोस् बिग्रियो नेप्टी बिग्रियो मोबाइलले सेनी दिदी तपाईँ मैले भिडियो कलमा गरे होइन कि टिकटकमा गरे टिकटक बनाएको ए टिकटकमा पो हो म त बोयफ्रेन्डलाई पो पुरा उम्मा गरेको हो कि भनेर नि म पनि त्यसरी नै बनाउँछु नि टिकटक नेप्टी होइन सेनी दिदी अघिदेखि 1 घन्टा भइसक्यो टिकटक बनाएको एउटा राम्रो हुने होइन बरु पहिला यो भाडा मस्कौँ अनि टिकटक बनाउने हस् होस् नेप्टी अहिले टिकटक नबनाऊ बरु पहिला भाडा माझिसकौँ म पनि हेल्प गर्छु अनि घुम्न जानुपर्छ है ल ल हस् यहाँ बस् ओहो घुम्न पो जाने हामी घुम्न जाने कि भइहाल्छ नि किन अनि सानी दिदी आज हामी कहाँ घुम्न जाने नि कहाँ जानु नि नेप्टी हाम्रै गाउँतिर कस्तो मोड अफ भइरहेछ यसो फ्रेस हुन्छ कि भनेर ए हो र गाउँतिर पो घुम्न जाने भइहाल्छ नि अनि सानी दिदी हजुरको मोड चाहिँ आज कसरी अफ भएको कसरी नहुनु त बिहान बिहानै भदैनीले कस्तो मन दुख्ने गरेर भन्यो त्यही भएर मोड अफ भइरहेछ मेरो ए भनेपछि आज सानी दिदीको बिहानै बिहानै बदैनीसँग टक्कर परेछ चिन्ता नगर ठिक भइहाल्छ नि मलाई मात्रै भनेको भए त हुन्थ्यो नि दाइलाई पनि कस्तो भनेको ए सानी दिदी पनि यति सानो कुरामा चित्त दुखा कि भइहाल्छ नि झगडा त अनि फ्यामिलीसँग हो झगडा आउने भनेको बरु छिटो छिटो भाडा मस्कौँ अनि घुम्न जानुपर्छ हस् हुन्छ तिम्रोमा त धारामा पानी नै आउँछ हाम्रोमा पानी नै आउँछ हो र अनि के खानुहुन्छ त के खानु नि पानी नै खान्छ नि तर किनेर सक्यो भाडा मार्न जानु भएको पनि कति टाइम लगाउनु भएको यही माइजु लिनुहोस् भाडा माझी ल्याए ल्याउने भएछ खाना खाना कस्तो भोक लागिरहेछ हेर्नु त आज मैले यत्रो ठुलो कुकरमा भात पकाउनु पर्यो यो भान्जीलाई कुकर माझ्न पठाएको कुकर नल्याइदिएर यत्रो ठुलो कुकरमा भात पकाउनु पर्यो सानोमा पकाए नि ठुलोमा पकाए नि भात एउटै हो नि त माइजु छिटो पस्काउनु न बरु कस्तो भोक लागिरहेछ सानो दिदीले पनि पस्काउनु होइन नेप्टी तिमी र दिदी खाऊ म घरमै गएर खान्छु होइन नानी म पस्किन्छु खानु यहीँ खानु न हामी 3 जना त हो नि ओके सानी दिदी यतै खाएर घुम्न जानुपर्छ हुन्छ ल ल दिदी थोरै पस्किनु न है मलाई हस् हस् लिनु सानी तरकारी हाल्न बाँकी नै छ चम्चा दिनु न म त सधैँ चम्चीले खान्छु कि मैले पनि चम्चाले खाएँ नि हातले खानु भएको भए नि हुन्थ्यो नि त दिनु माइजु तपाईँ पनि खानुहोस् न ल ल भान्जी खाऊ खानु खानु नजाउनु हुँदैन
मिठो छ। मिठो त हुन्छ नि भान्जीलाई। काम आयो भने भाँडा माझ्दै 1 घन्टा लाग्छ। खाना चाहिँ मिठो हुन्छ है। हे माइजू खाने बेला के नगर्नु न, जिउमा लाग्दैन के। तिम्रो जति खायो भने यस्तै हो ज्यान, किन लाग्नु पर्यो त? फु गर्दै ढल्ला जस्तो छ। सानी दिदी तपाईँ के छ जिउ हात्तीको जस्तो। मैले खिचखिच गर्यो भन्नुहुन्थ्यो, अहिले त दुईजना पो झगडा गर्न थाल्नु भयो त। लाला झगडा नगर्नु, खाना खानु कि भाँडा माग्नु छ फेरि। हे माइजू अब भाडा तपाईँ मास्नु है, हामी त घुम्न जाने हो। घुम्न जाने रे? कति धेरै काम छ यहाँ, हुँदैन? आज एक दिन हामी घुम्न जान्छौँ नि दिदी। भोलि हामी दुवैजना मिलेर काम सघाइदिन्छौँ नि। ल हुन्छ। भोलि चाहिँ मलाई 2 जनै भएर सघाउनु पर्छ नि फेरि। खाना थपौँ भान्जी? हस् माइजू पुग्यो। म चाहिँ कुखुरालाई दिन्छु है दिदी। हस् जान्छौँ त। के तालको रहेछ, कोही खाना कुखुरालाई दिने रे, कोही त्यत्तिकै थाल छोडेर हिँडिहाल्छ। नेप्टी हेर त हाम्रो गाउँ कति रमाइलो छ है, जताततै हरियाली। मलाई काठमाडौँ त किन मन नै पर्दैन हौ। हो भने मलाई पनि यो ठाउँ कस्तो राम्रो लाग्छ भने है। काठमाडौँमा त जता गए नि धुलो धुवा, अनि जता हेरे नि घरै गर्छ यत्रो। मनै पर्दैन भने मलाई काठमाडौँ बस्दा कस्तो बोर लागेको थियो। सानी दिदी तपाईँले त कलेज खोज्नु भएको थियो त, काठमाडौँ पढ्न जाने होला नि। खोइ नेप्टी सकेसम्म काठमाडौँ नजाउँ भनेको, अलिक राम्रै कलेज पाएँ भने यतै गाउँमै बसेर पढ्छु। हेर्नुहोस् सानी दिदी, म पनि यो गाउँको नयाँ हो, माइजूकोमा आएको। अब यो गाउँको राम्रो नराम्रो कलेज थाहा छैन, नत्र म पनि खोजिदिन्थेँ हजुरलाई। यो गाउँमा एउटा मात्रै कलेज रहेछ, त्यही पनि कोरोना र लकडाउनले बन्द रहेछ। मान्छेहरूको कुरा सुन्दा राम्रो छ अरे कलेज। खै अब म यतै पढ्छु होला। ल सानी दिदी तपाईँ र म सँगै पढ्नुपर्छ है। भोलि फर्म भर्न जाऊँ कि भनेको, शनिबार रहेछ, पर्सि म नि फर्म भर्न जान्छु, अनि पढ्नुपर्छ है। भइहाल्छ नि नेप्टी, तर अहिले चाहिँ जाउँ गार्डनतिर। यही हो जस्तो लाग्छ मलाई नेप्टीको घर। होइन, को हो यो भाइ? चोर हो कि क्या हो? म नेप्टीलाई भेट्न गएँ। ए होइन कुखुराको भाले किन्न आएको। कहिले नेप्टी कहिले कुखुराको भाले। त्यस्तो नेप्टी नाम गरे कुखुराको भाले चाहिँ छैन है मसँग। मसँग त कालो भाले चाहिँ छ। मैले त्यही कालो भाले खोजेको, नाम थाहा नपाएर मात्र हो नेप्टी भन्नु कोहिएको। सरी है। अनि तपाईँको त्यो भालेलाई कति हो नि पैसा? हुन त 3000 हो भाइ त्यो कालो भालेको है। हजुरले अब 2500मै होस्, लानु नि त, 2500मा लानु। हुनु त म नेप्टीलाई भेट्नु आएको थियो, नेप्टी रहेनछ, माइजू चाहिँलाई पो भेट भयो। अब यो माइजू चाहिँले कुखुराको भाले नकिनी नपठाउने भयो। हेत्तेरिका म कस्तो ठाउँमा आएर फसेँ। बेकारमा मेरो 2000 जाने भनी। भाइ के भयो? के सोचेको? ए नेप्टीले त जम्मा 2000 मात्रै भन्थ्यो, मसँग त 2000 मात्रै छ त दिदी। ए भान्जीले जम्मा 2000 पो भनेको? ठिकै छ नि त, तपाईँ अलि मान्छे पनि हेन्सम रहेछ। 2000मै लानु नि त, दिनु 2000। ए लिनु दिदी। ल एकछिन बस्दै गर्नु है, म कुखुराको भाले लिएर आउँछु। लेट फूड विथ थाई मेडिसिन एन्ड मेडिसिन विथ थाई फूड अन्तर्राष्ट्रिय स्तरको खाद्य पूरक, पोषण तत्त्व, जडीबुटी, सौन्दर्य सामग्री, स्वास्थ्य समृद्धि र सुखी अभियान, ग्रिन नेपाल प्रमोसन प्रणाली। हस् दिदी। कति बेर लाग्यो दिदीले? ल लिनु भाइ भाले, राम्ररी समाउनु, भाग्ला नि फेरि। मैले खुट्टा बाँधिदिएको छु बाँध्न त। हस् दिदी, अब म लाग्छु। हेत्तेरिका यो नेप्टी र मेरो माया प्रेममा यो कालो भाले पो भिलेन भयो। डेटिङ जानु पैसा पुग्थ्यो होला, यो भालेलाई पो खर्च भयो। अब यो भाले कसलाई दिने होला? अब यो बाटोमा जो भेट्छ त्यसलाई बेचेर नेप्टीसँग डेटिङ जानु पर्ला। छुच्ची, ए छुच्ची, तिम्रो घरतिर मेरो छोरी आएको छ त? यो मर्न नसकेको बुढी किन आएको फेरि? छोरी खोज्ने बाहना मलाई भेट्न होला, अहिले इट्टाले हानिदिन्छ नि। कति नै उसैले भेट्न आएको जस्तो। के तिमी रेखा थापा हो? तिमी झर्ना थापा हो?
आचल शर्मा हो, पूजा शर्मा हो। कस्तो कस्तो केटीले भेट्न बोलाउँदा त गएन म। झन् उसलाई माया गर्छु भन्दा उसैको भाउ बढ्या छ। साँच्चीकै मेरो छोरी हराएको हो के? ए तपाईँको छोरी साँच्चीकै पो हराएको हो? तपाईँको छोरी चाहिँ आएको छैन, बहिनी चाहिँ आएको थियो के, मेरो भान्जीसँग घुम्न गयो। ए बहिनी पो यहाँ आएको थियो? त्यही बहिनीसँग त झगडा गरेर रिसाएर गएको मेरो छोरी कता गए। कस्तो टेन्सन भएको छ हौ मलाई त। ए हो र? झगडा चाहिँ किन गरे नि तपाईँको बहिनी र छोरी चाहिँ? झगडा त बहिनीसँग मात्रै होइन नि, मसँग नि रिसाएर झगडा गरिरहेको थियो के। उसलाई घुम्न लगेन रे, एक्लै घर छोड्यो रे, उसलाई हेप्यो रे, काम गर्न राख्यो रे घरमा भनेर। तर के भयो एक्कासी घरै छोडेर गयो भने छोरीले त। घुम्न लगेन भनेर झगडा गरे हो कि बाउले बुढी खोज्दै हिँड्यो भनेर झगडा गरे हो? बाउ गतिलो छैन। हो तिमी नै राम्रो छ, तिम्रै गतिलो थोप्रा छ नि। तिमी त स्वर्गको परी हो नि होइन? राम्रो मान्छेले भनेको त कहाँ पच्छ र। गएँ म। के तालको बुढो रहेछ, राम्रो कुरा गर्दा पनि रिसाएर गयो। खजी हो कि पाजी? ओहो नमस्ते काजीबा। नमस्ते। के हो तोरी लाउ रे, गजबकै भाले बोग्या छ त। तिमीले नि बिहे गरेर बुढी सुत्केरी भयो कि? कहाँबाट बुढी सुत्केरी हुनु काजीबा, बल्ल तल्ल यहाँ लपर्ला पर्ला जस्तो थियो मेरो मायामा। यो कालो भाले पो भिलेन भइदियो। होइन है तोरी लाउ रे, तिम्रो मायामा यो कालो भाले चाहिँ कसरी भिलेन भयो? हुँदैन त काजीबा, नेप्टीलाई भेट्नु गएको छुच्ची दिदीले झन्डै मारेन, त्यही भएर यी कालो भाले किनेर ल्याएको। ए अब तिम्रो लुकी छुपी लाएको माया अब यो भालेले देखि सएन छ। डेटिङ जानलाई पुग्थ्यो गएर तिम्रो पैसा यो भालेले खाइदिएछ। अब तिमी बोकालाई यो भाले के काम? बरु गतिलै रहेछ भाले, मलाई बेच। यसो जाडोमा सुप बनाएर खानु त हुन्छ म बुढोलाई। काजीबाले ठिक कुरा गर्नुभयो, मलाई पनि कहाँ भिराउँ भइरहेको थियो। अब मैले 5,000मा किनेर ल्याएको, काजीबालाई 3,000मै दिन्छु। ए 5,000को भाले 3,000मै? हे तेरको 2,000 पो फाइदा भयो त मलाई त। यसो जाडोमा सुप बनाएर खानुहुन्छ। ए 3,000 होइन, ल 3500 नै लैजाऊ ल। ल काजीबा, अब तँलाई काटेर सुप बनाएर खान्छु। 3500 आजको मेरो राशिफल राम्रो रहेछ। 2,000मा किनेको भाले 3500 आयो। अब डेटिङ जान्छु। कता आउनु स्यानी, यसो चोकतिर जाउँ कि भनेको। अब तिमीहरूसँग भेट पो, अब डेटिङ जाउँ कि भनेर सोचिरहेको छु। तोरी लाउरे खुस्की कि क्या हो, हामीसँग पो डेटिङ जाने भन्छ त। अब स्यानी तिमीसँग त के डेटिङ जानु, काजीबाले मारिहाल्छ। यसो अर्कोले चान्स दियो भने जाने कि भनेर सोचिरहेको। को अर्को? यहाँ त हामी दुईजना मात्रै छौँ कि नेप्टीसँग डेटिङ जाने भनेको? हे सानी दिदी पनि, मलाई त कस्तो लाज लाग्यो। अहिले भने स्यानीले मेरो मनको कुरा बुझ्यो कि डेटिङ जाने हो त स्यानी। ए स्यानी होइन, नेप्टी। ए तोरी लाउरे पनि लाने भए त जाने नि। ए पर्दैन डेटिङ जान, खुरुक्क लाएर गरिन। अब त मलाई घुम्न नि जान मन लाग्नु छोड्यो। हिँड। कस्तो खालको स्यानी रहेछ, मान्छे कहाँ डेटिङ जाने कुरा मिलिसकेको थियो, पलानै चौपट पारिदियो। सानी दिदी, मैले त त्यो अघि बसेको ठाउँमा फोन नै छरेर आएछु भने म लिएर आइहाल्छु है, जस्ट मिनट। ल अलिक चाँडै लिएर आऊ, म यहाँ कुरेर बसिरहन्छु। तँ पागल केटी रहेछ, मोबाइल पनि छोड्ने हो त त्यसरी, जहाँ बस्यो त्यही। कस्तै बोलायो मलाई नेप्टी तिमी। म त हो नि, झन् आफूले चाहिँ यहाँ माया लागेर बोलाउन आइरहेको छु कि तिमीसँग बोल्न नहुने हो? बोल्नु त भइहाल्छ नि नेप्टी, अनि माया लागेर भेट्नु आएको रे मसँग। अनि माया नलागेको भए त्यस सानीसँग जुट बोलेर आउँथेँ म? ए भनेपछि तिमीले मलाई त्यति धेरै माया गर्छौ है। जाउँ उता गार्डनमा गएर कुरा गर्दै बसौँला। ल नेप्टी, अब हामी यहाँ बसेर मायाको कुरा गरौँ। के कुरा गर्ने हो र तोरी लाउरे? मलाई त के पनि कुरा गर्न आउँदैन, तिमीलाई माया गर्न मात्रै आउँछ। किन गर्नु पर्यो कुरा, मलाई माया गरे पुगिहाल्छ नि।
लेट फुड विथ थाई मेडिसिन एन्ड मेडिसिन विथ थाई फुड। अन्तर्राष्ट्रिय स्तरको खाद्य पूरक, पोषण तत्त्व, जडीबुटी, सौन्दर्य सामग्री, स्वास्थ्य समृद्धि र सुखी अभियान, ग्रिन नेपाल प्रमोसन प्रणाली। अनि माया कसरी गर्ने मलाई पनि सिकाइदिनु न तोरी लाउरे प्लिज के। अनि अघि त माया मात्र गर्नु आउँछ कुरा गर्नु आउँदैन भनेको होइन, फेरि अहिले चाहिँ माया गर्नु सिकाइदिनु रे। माया गर्न आउँछ नि तर भित्री मन भादा मात्रै हो के, मलाई बाहिर देखाउन आउँदैन नि त, सिकाइदिनु न खोइ। ए त्यो बाहिर देख्ने माया त्यो त तिम्रो ओठले मेरो ओठमा किस गरेपछि त्यो त देखिहाल्छ नि। छ्या मलाई त लाज लाग्छ। थैट नेप्टी, माया गरेपछि लाज किन बाबा? ए त्यसो भए किस गरौँ न त तोरी लाउरे, कस्तो हुँदो रहेछ। होइन कति टाइम लाग्यो, यति बेला त दुबई मलेसिया पुगेर फर्किने बेला भइसक्यो। एकछिन परै बस, यहाँ त मान्छेले देख्छ के। हे तोरी लाउरे यहाँ को छ र तिमी र म बाहेक कोही छैन त। अनि 2 घन्टा भइसकेछ, यो नेप्टीले मोबाइल भेटाइ नि के हो, म आफै जानु पर्ला जस्तो खोज्नुलाई। हे नेप्टी, भित्ताको नि कान हुन्छ भनेर थाहा छ नि तिमीलाई? हे भित्ताको कान हुँदैन, मलाई त किस चाहियो भनेपछि चाहियो चाहियो। हे यो नेप्टी त कस्तो जबरजस्ती क्या। ल आऊ नेप्टी, मैले अघि भने होइन भित्ताको नि कान हुन्छ भनेर। सानी दिदी तपाईँ आइपुग्नु भयो? के को सानी दिदी नि, मान्छेलाई 2 घन्टा कुरा र यहाँ डेटिङ बस्ने, मोबाइल हराएको यो। ए मोबाइल हरायो भनेर पो मलाई भेट्न आएको तिमी? सानी दिदी मेरो मोबाइल त हराएकै रहेनछ, गोजीमै छ। अब घर जाने कि उम्मा गरेर बस्ने? तोरी लाउरे म गएको ल, नत्र मलाई सानी दिदीले मार्नुहुन्छ फेरि। ल जाऊ। नेप्टी छिटै न घर। अझ मोबाइल हरायो, मोबाइल खोज्न जान्छु भनेर मलाई चाहिँ 2 घन्टा कुराउने, अझ तोरी लाउरेसँग डेटिङ जाने उम्मा गरेर बस्ने। तपाईँले गर्दा त अनि अलि ढिला आउनु पर्दैन, किस खानै लागेको थियो, तपाईँ टुक्लुक्कै आइपुग्नु भयो, अझ किस पनि खानै पाएको छैन। सुन्नुहोस् त, यता झिङ्गेडोन भनेको घर कता पर्छ? झिङ्गे डोन हो कि भाले डोन हो, चिन्दैनमा कोही पानी तुरी सुटेको बेलामा। दाइ अनि हजुरले झिङ्गे दन नै चाहिने हो, पोठी धन भए हुँदैन? होइन, तिमीहरू दुईजनाले मलाई किन जिस्काएको? मेरो भेनाजोको नामै झिङ्गेडोन, अनि म के भन्नु त? म त चिन्दिनँ। नेप्टी तिमी चिन्छौ? खोइ तर पहिले यो नाम मैले कहाँ सुने जस्तो लाग्छ, तर चिन्दिनँ म। तपाईँहरू कसैले थाहा रहेनछ यतातिर कुखुराको भाले पाउँछ? होइन, तपाईँलाई कुखुराको भाले चाहिँ किन नि? पहिलो पटक दिदीको घरमा आएको, त्यसैले कुखुराको भाले किनेर लैजाउँ कि भनेर। ए तपाईँलाई कुखुराको भाले नै चाहिने, कुखुराको पोथी भए हुँदैन हजुरलाई? ए नजिस्किनु न तपाईँ, मलाई पोथी होइन भाले नै चाहिन्छ। हे यो नेप्टी चाहिँ भर्खर भेटेको मान्छेलाई नि जिस्काइरहन्छ। सरी है दाइ, हामीलाई केही थाहा भएन। जाउँ नेप्टी। बाई बाई। बाई बाई। होइन के हो, पहिलो पटक दिदी घरमा आएको, लफला जस्तो छ, यतै बस्नुपर्ने हो क्या हो? अब चाहिँ त्यो भालेलाई मैले काटेर यो जाडोमा सुप बनाएर खान्छु म। ओहो बाजे, मेरो नि घरमा बुढी सुत्केरी भएको छ, बाजेले त कुखुरा पो बोकिरहनु भएको छ। यो भाले जसरी भए पनि मलाई बेचिदिनु पर्यो बाजे। ए तिम्रो घरमा बुढी पो सुत्केरी छ? अब यसो जाडो महिनामा सुप बनाएर खाउँ कि भनेर किनेको मैले। के गर्ने त अब, 7,000मा किनेको हो मैले। अब तिम्रो नि घरमा बुढी सुत्केरी रहेछ, 5,000मै लैजाऊ न त ल। हुन्छ बाजे, बरु म 5,000 दिन्छु। यो गाउँभरि खोज्दा नि मलाई भाले भेटेन। ए बाबुले यो गाउँभरि खोज्दा नि भाले भेटेन? ल बाबु 5,000 चाहिँ निकाल त। ल बा ठ्याक्कै 5,000 छ। ए 5,000 छ ठ्याक्कै? ल यो भाले ल। लु म गएँ है बाबु। ल बा, अब चाहिँ यही भाले लगेर सुत्केरीलाई टन्न खुवाउनु छ। ल सानी दिदी राम्रोसँग बस्नु ल, तपाईँले घर आइपुग्यो म जान्छु। किन जाने, एकछिन बस न। घरमा पनि कोही देख्दिनँ। तिम्रो घरमा को नै छ र? जम्मा 3 जना त छ, माथि कोठातिर बसिरहेको होला नि त। हुनसक्छ नेप्टी, बरु जाउँ माथि चिया खाउँ। भयो सानी दिदी चिया नखाऊ, धेरै घुम्यो, खुट्टा दुखिरहेछ धेरै। ल नेप्टी, अब खुट्टा दुखेको भए जाऊ घर। ल सानी दिदी राम्रोसँग बस, म गएको ल। ल नेप्टी, राम्रोसँग जाऊ, बाई। होइन कोही पनि छैन त माथि पनि, तल रुममा होला, हेर्नु पर्यो।
ढोका पो लाग्छ त बाहिरबाट यता पनि बन्द छ कहाँ जानुभएछ दाइ लेट फुड विथ थाई मेडिसिन एन्ड मेडिसिन विथ थाई फुड अन्तर्राष्ट्रिय स्तरको खाद्य पूरक पोषण तत्त्व जडीबुटी सौन्दर्य सामग्री स्वास्थ्य समृद्धि र सुखी अभियान ग्रिन नेपाल प्रमोसन प्रणाली टेन्सन पनि कति दिन सक्यो हो कि सबै गाउँको मान्छेलाई सोधिसके हे तेरी कहाँ चाहिँ गयो होला त ए दाइ त यहाँ पो हुनुहुन्छ घरमा नबसेर जङ्गलमा गएर बस्नु पर्यो यहाँ आफूलाई टेन्सन भइरह बेला छोरी भेटेन कहाँ गयो थाहा छ लखर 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 गाउँ डुल्दैमा ठिक छ तिमीलाई ए दाइ कति रिसाउनु भएको के थाहा त मलाई नानी हराउँछ भनेर म त रिस मरेपछि फर्केर आउँछ होला भनेर म साथीमा गएँ नि अब तिमीलाई साथीकोमा जाँदै ठिक छ यता छोरी हराएर टेन्सन भइसक्यो मलाई हे तेरिका कहाँ चाहिँ गयो होला त दाइ नानी बिहान खाना खाएर गएको भान्जी यतिखेरसम्म आउनुहुन्न त 5 बजिसक्यो झन् आज टन्न काम छ भनेको ए भान्जीको आयु त लामो रहेछ भर्खर कुरा गर्दै थिइन् आइपुग्नु भएछ जाउँ त कुखुरा थुन्नु पर्यो हे माइजू पनि आउन पाएको छैन काम हराउनुहुन्छ तपाईँ र म कुरा गर्नुपर्छ के बस्नुहोस् हे के कुरा गर्नु हो भान्जी रात पर्न लागिसक्यो एउटा खुसीको कुरा छ क्या माइजू तपाईँले के त खोज्नु भन्नुभयो होइन मैले त आज खोजेँ ए हो र राम्रो भयो बिहानदेखि त्यही केटा पो खोजेर बस्नु भएको हे माइजू पनि कस्तरी भन्नु भएको के तपाईँले होइन अस्ति केटा खोज्नु तिम्रो बिहे गराइदिन्छु भन्नुभएको होइन मैले त केटा खोजेँ अब उसँग मेरो बिहे गराइदिन्छु मैले भने हजुरले मान्नु भएन म त उसँग बिहे गर्ने अब बिहे त गर्ने भन्नुभयो भान्जी केटा हेर्नु पर्यो नि यहाँ घरमा बोलाउनु अर्को हप्ता म कुरा गर्छु केटा हेर्छु अनि बिहे गराइदिउँला नि ल ल माइजू तपाईँले बिहे गरिदिन्छु भन्नुभयो अब म त्यो केटालाई अर्को हप्ता घरमै लिएर आउँछु फेरि नै भन्न चाहिँ पाइँदैन नि ल ल भान्जी हुन्छ के हुन्छ अहिले चाहिँ धेरै काम छ रात पनि पर्न लाग्यो पहिला कुखुरा थुन्न जाउँ न हिँड्नु बल्ल कुखुरा थुनेर भ्यायो